बुढी भएर बुढी भएकासँग बसेर चिया खाइदिनु सेकेन्ड ह्यान्डमा नो। त्यसकै कारणले म के भन्छु भने यो विवाह भन्ने संस्था खारेज गरिनुपर्छ। विवाह भनेको समाज र कानुनले महिलालाई बलात्कार गर्नदेखि लाइसन हो। जसरी अहिले लिभिङ टुगेदर, कुनै समय हामी लिभिङ टुगेदर गरेर लड्दाखेरि छक्काहरू भन्थ्यो के, एक एउटा समय थियो लिभिङ टुगेदरमा पनि बस्न लजाउँथे लजाउँथे, तर आज हेर्नुहोस् न केटा केटी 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 होइन फुल इन्जोय गरेर। त्यो कारणले म के भन्छु, भर्जिन चाहिन्छ कुमार। सेम यही कुरा, यही वाक्य, यही शब्दहरू, यही लयमा, यही सुरमा, यही तालमा कुनै पुरुषले गरेको भए धजिया समीक्षा लेटेस्ट ब्रेकिङ न्यूज सनसनी खुलासा मात्र ठिक्क पऱ्यो अनलाइन टिभीमा सबभन्दा छिटो सबभन्दा पहिला। म लम्बेश्वर थापा स्वागत गर्छु तपाईँलाई ठिक्क पऱ्यो अनलाइन टिभी मिडिया प्राली लिमिटेडमा। के वस्त्र लगाएका छन् पल शाहले जेलभित्र? आखिर के खाँदैछन् पल शाह जेलभित्र? पानी तातो पिउँदैछन् वा चिसो पिउँदैछन्? पिउनलाई चिया पाइरहेका छन् या पाइरहेका छैनन्? चकटीमा सुतेका छन् कि भुइँमा सुतिरहेछन्? टोयलेट कस्तो किसिमको टोयलेटमा उहाँ टोयलेट, त्यो जेलभित्र पल शाहले प्रयोग गर्ने टोयलेट कुन किसिमको छ? जान्नको लागि हामीसँग जोडिराख्नुहोस्। 24 घन्टा हामीहरू तनहुँमा तपाईँहरूको लागि, तपाईँहरूलाई लेटेस्ट अपडेटहरू दिनको लागि हामीहरू माइक क्यामेराका साथ खटिरहेका छौँ फिल्डमा। यो भिडियोको मार्फत दुधका दुध पानीका पानी गर्नेवाला छौँ हामी। आखिर गल्ती कसको, पल शाहको वा समीक्षा अधिकारीको? दर्शकबिन, यस्तो खालको कन्टेन्ट मात्र ठिक्क पऱ्यो अनलाइन टिभीले सबभन्दा पहिला तपाईँहरूको मोबाइलको डिस्प्लेमा लिएर आउने गरेको छ। च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरिसकेपछि च्यानलको नोटिफिकेसन बेल अन गर्नुहोला र हाम्रो यस भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन, आज हामी यस भिडियोको थ्रु जान्नेछौँ गल्ती पल शाहको हो वा समीक्षा अधिकारीको हो। जोडिराख्नुहोस्, त्योभन्दा पहिला यस भिडियोलाई छिटोभन्दा छिटो सेयर गर्नुहोला। यस भिडियोमा छिटोभन्दा छिटो बढीभन्दा बढी लाइक गर्नुहोला, ट्रेन्डिङ पेजमा पुगाउनुहोला। आज हामी जान्नेछौँ आखिर गल्ती कसको छ, पल शाहको वा समीक्षा अधिकारीको? यस प्रश्नको उत्तर जान्नुभन्दा पहिला दर्शक बिन हाम्रो भिडियोको, हाम्रो च्यानलको, हाम्रो मिडिया प्रालीको स्पोन्सरको बारेमा कुरा गरिहालौँ। आ थुरु वाइफाई कनेक्सन, तपाईँहरू पनि आफ्नो घर घरमा आ थुरु वाइफाई कनेक्सन जोड्नुहोला। 10% डिस्काउन्ट पाउनुहुन्छ यदि तपाईँ भन्नुहुन्छ त्यहाँ गएर कि म ठिक्क पऱ्यो अनलाइन टिभीबाट आएको। आउनुहोस्, जानौँ आखिर कसको गल्ती छ। अन्ततः हामीहरू कार्यक्रमको अन्त्यमा आइसक्यौँ। यस प्रश्नको उत्तर तपाईँहरू कमेन्ट बक्समा अवश्य दिनुहोला, आखिर गल्ती कसको छ, गल्ती समीक्षा अधिकारीको छ वा पल शाहको छ, कसको गल्ती छ कमेन्ट गर्नुहोला। यस भिडियोलाई सक्दो बढीमा बढी मात्रामा सेयर गर्नुहोला, बढी मात्रामा लाइकहरू दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। म लम्बेश्वर थापा, तपाईँलाई म भेट्नेछु अर्को भिडियो। बस यही चल्दैछ युट्युबभरि, ट्रेन्डिङ पेजभरि, 100% क्लिक बेट। म जब तपोवनमा थिएँ एउटा बडा राम्रो कुरा सिकेको थिएँ, दुःख तुम्हारा है अगर तुम अपना दुःख किसी को दिखाते हो वा कोही देख लेता है तुम्हारा दुःख तो फाइदा किसी और को होता है। बस यही सोसियल मिडियामा देखिन आइरहेको छ, मिम पेज भाइरल छन्। हिजो भर्खर खोलेको युट्युब च्यानल जसमा भ्युज नै गइरहेको थिएन, 10-20 views आउँथ्यो, 300 views, 400 views आउँथ्यो, त्यो च्यानलको भिडियो 2 लाख 3 लाख, भाइ साहब केही पनि चलिरहेको छैन, बस आँसुको व्यवहार चलिरहेको छ। यो भिडियोको थ्रु, यो टाइटलमा कुनै पनि किसिमको वकालत म गर्नेवाला छैन, बस जिम्मेवारी छ मेरो फ्यामिली मेम्बर्सको, त्यही भएर बनाइरहेको छु। न म पुरुषको पक्षमा छु, न म महिलाको पक्षमा, म खालि आफ्नो एथिक, आफ्नो नैतिकताको पक्षमा बसेर डाइरेक्ट मेसेज टु माई भर्चुअल फ्यामिली। बस 3 पोइन्ट छन्। नम्बर 1, यो एकजना यस्तो व्यक्ति जसले समीक्षा अधिकारीलाई सपोर्ट गरेर पल शाहलाई एकदम नकारात्मक पता रे के फलाना ढिमाको भनिरहेको छ, र यो एकजना यस्तो व्यक्ति जसले पल शाहलाई सपोर्ट गरेर समीक्षा अधिकारीलाई पता नै के भयानक भयानक किसिमको शब्दहरू भनिरहेको छ। यही चलिरहेको छ अहिले सोसियल मिडियामा वकालत, सबै जज वज सबै यसमै आएका छन्। डिस्ट्रिक्ट कोर्ट के सुप्रिम कोर्टै सोसियल मिडिया भएको छ। ठिक, यो दुईजना व्यक्तिलाई तपाईँ र म यसरी हेरौँ। यही यो व्यक्ति जसले पल शाहलाई पुरै नकारात्मक भनिरहेको छ समीक्षा अधिकारीलाई सपोर्ट गरेर, यो व्यक्तिमाथि जब पल शाहमाथि जे बितिरहेको छ, जे दशा लागेको छ, यो दशा जब यो व्यक्तिलाई लाग्छ, सोच्नु यो व्यक्तिको हालत के हुन्छ। गुर्दा गुर्दा बुझ्नुहुन्न होला, मुटु मुखमा हुन्छ होला। र सेम चिज जब यो व्यक्तिलाई जब आइपर्छ, सेम कुरा आइपुग्छ, यो व्यक्तिको माथि जब समीक्षा अधिकारीवाला कुरा आइपुग्छ, थाहा हुन्छ यसलाई कि भाइ करियर दामाडोल हुनेवाला छ। सानै एजमा एक त केटी हो, करियर जानेवाला छ, मान्छेले चरित्रमा औँला उठाइरहेका छन्,
फ्यामिलीलाई कुन नजरले हेरिरहेको छन्, कस्तो गिरे गिरेको कुराहरू भनेर जब यो सिचुएसनमा जब यो व्यक्ति आइपुग्छ नि दुध सब ढक्कन खुलेर आउँछ। यो कुरा मैले भन्नुको अर्थ छ, अर्थ के हो भनेपछि पल छ समीक्षा अधिकारी, दे आर पावरफुल, उनीहरू राम्रो ठाउँमा छन्, राम्रो सिचुएसनमा छन्, उनीहरूसँग यति पावर छ कि जनताको सपोर्ट उठाउन सकोस्, उनीहरूसँग यति पावर छ कि वकिलहरू ल्याउन सकोस्, अभिवक्ता के भन्छ सब कुराहरू म्यानेज गर्न सकुन्, पैसाहरू त्यसरी फाल्न सकुन्, पेमेन्ट लाग्छ, पैसा लाग्छ, खर्च हुन्छ, यिनीहरूको दुनियाँदारीसँग चिन जान्छ, यिनीहरूको लागि म अगाडि सर्छु भन्ने धेरै छन्। तर यी दुईजना कमन सिटिजन्स हुन्, यिनीहरूको लागि कोही अगाडि आउनेवाला छैन, कोही तेरो लागि म छु त बढ्न त हाल म छु अगाडि, कोही आउनेवाला छैन। यी दुईजनाको पछाडि ब्याक सपोर्ट, पोलिटिकल सपोर्ट, फाइनेन्सियल सपोर्ट केही पनि छैन, हाम्रो छैन। अगर हामी यो ठाउँमा पऱ्यो भने हामी सक्दैनौँ भाइ, 5,000 पनि यदि लाग्छ, 5,000 छोड, नेपाल यातायात चढेर अगर कोट सोट धाउनु पऱ्यो भने हाम्रो दाँतबाट पसिना हुन्छ, हामी सक्दैनौँ त्यो कुरा, डेली दिहाडीमा दौडिने मान्छेहरू हामीहरू। नम्बर दुई, तपाईँहरूले मलाई भन्नु होला, ल बड्डा ठिक छ हामी केही नगरेर बस्ने, ल ठिक छ हामी कमेन्ट पनि नगर्ने, हामी यो पनि नगर्ने, हामी कसैको सपोर्ट पनि नलिने, हामी कसैले नकारात्मक पनि नभन्ने, हामी कुनै किसिमको जजमेन्ट पास नगर्ने, हामी गर्ने कि हामीलाई त खुजली भइरहेको छ, गर्नलाई छ, बडा स्वादको कुरा छ गर्नलाई। हामी यो सिचुएसनदेखि आफूलाई काम लाग्ने कुराहरू सिक्न सक्छौँ। जस्तै यो सिचुएसनले जुन आयो, यो सिचुएसनले छर्लङ्ग पारिदियो कानुनको बारेमा। जुन कलेजको विद्यार्थीहरू हुनुहुन्छ, कलेज छोडौँ आजभोलि त स्कुलको विद्यार्थीहरू पनि रिलेसनसिपमा हुनुहुन्छ, हाम्रो भाइहरू रिलेसनसिपमा होलान्, हाम्रो कोही होला आफन्त कजिनहरू रिलेसनसिपमा बसिरहेको होला जो उमेरमा साना छन्, हामीले उहाँहरूलाई सम्झाउन सक्छौँ, तिनीहरूलाई सम्झाउँ हे छोरेटी नराख अहिले, अहिले उमेर होइन। र हामी आफू पनि खुट्टा चाल्नुभन्दा पहिला फु गर्न सक्छौँ, सक्ने बनाएको छ यो केसले। कलेज पढ्ने स्टुडेन्टहरू बल्ल बल्ल पता नै आफ्नो क्लासमेटलाई भक्कु भ्यालेन्टाइन, पता नै गोल्डवाला रोज, चोकलेट, टेडी बियर, पता नै के लगेर दिएर बल्ल बल्ल पटाएका छन्। गाह्रो छ उहाँहरूलाई, र यो कुरा उहाँहरूले बुझ्नै पर्छ, र हामीले पनि यदि उहाँ हामीहरूभन्दा जुनियर हो भने हामीले बुझाउनु पनि पर्छ। आफन्त हो भने फेरि बाटोमा हिँड्ने लगाएर होइन कि भाइ बे के चलाएको छ बे सुधार जा त्यो भन्ने होइन, त्यो फेरि अर्कै लाग्छ, फेरि हरासमेन्ट। तेस्रो कुरा, हल्का लजिकली डिकोड गर्न खोज्ने हो भनेपछि यो केस एकदम सहज रूपले सर्ट आउट हुने केस हो। भन्नुको अर्थ केस सानो होइन, फेरि मैले भन्न खोजेको केस सजिलो रूपले सर्ट आउट गर्न सकिन्थ्यो, तर यो केसलाई कतै कतै लाग्छ जानी जानी हाइपमा ल्याइएको छ। लकडाउनपछि यदि कुनै नेपाली चलचित्र हलमा धमाकेदार पर्फर्मेन्स देखाएको छ भनेपछि त्यो फिल्म यही हो। एक्कासी पूजा म्याडम कहाँबाट यति धेरै माया पलायो हाम्रो पल बड्डाको लागि, बोली के राखेको छु, कुन कुरा गरिरहेको छु, कहाँको कुरा कहाँ जोडिरहेको छु, केही अत्तो पत्तो छैन, बस भाइ रोइरहेको छ पुरै, अरे भाइ कति नाटक बे। र 81 सारा सेलिब्रिटीहरू यो केसमा बोल्न थालिके। यो बच्ची रिलेटेड कसैले एउटा स्टोरी पनि पोस्ट गरेको छैन, र पता नै कहाँबाट के कुनवाला प्रेम, कुनवाला महिलावाद, कुनवाला पुरुषवाद, पता नै कहाँ कहाँ कुन कुन अङ्गबाट, कुन कुन रौँबाट जागिगो कि मैडमहरू पोस्टमाथि पोस्ट दिइराख्नु भएको छ यो केसको लागि। पिआरको बहुत ठुलो पोलिटिक्स हुन्छ, हाइपमा आइरहेको छ यो टपिक, यो टपिकमा हामी पनि अलिकति लाइमलाइटमा आउनलाई यो टपिकमा केही न केही टिप्पणी हामीले गर्नै पर्छ भनेर सिकाउँछन् हाम्रो महारथीहरूले, पिआरहरूले कि भाइ केही त पेला, तिमी सक्दैनौ भने म पेलिदिन्छु भनेर यसरी पेलिदिन्छन् उहाँहरूले आफै। हामीलाई लाग्छ वाह वाह भाइ कति ठुलो फेमिनिस्ट हो भाइ, कति ठुलो पुरुषवाद हो भाइ, महिला भएर पुरुषलाई सपोर्ट गरी वा, सी इज माई रोल मोडल, नाइन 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 नाइन, महिला भएर महिलाको सपोर्ट गरी वा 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 वा, मेरो जिन्दगीको रामलीला यही कलाकारले गर्छ। जुलुस, नाराबाजी, हेसट्याग गरेर केही पनि पाउने रहेन रहेछौँ भन्ने प्रमाणित भइसक्यो त। बानेश्वर चोकमा ढुङ्गा फ्याँकेकै हो, आन्दोलन गरेकै हो, पुरै भिड जनता लिएर गएकै हो, दिन दिहाडी गरेर खाने त्यो बानेश्वर चोकमा जुन पान पसल, जुन जुस पसल वसल खोलेछन्, जुन हल्का लगानी लगाएर अलिक ठुलै पसल जुन खोलेको छन्, तिनीहरूको बिजनेस धन्दा पानी सबै बन्द गरेकै हो। अन्त्यमा पाइन् के केही न केही, कुकुर र बिरालोको झगडा, एउटा रोटीको लागि झगडा गरिरहेछन् कुकुर र बिरालो, यता रोटी सियालले, बस मैले भन्ने कुरा यति हो। मेरो परिवारको सदस्यले त्यस्तो केही पनि गर्दैन, तर पनि नयाँ कुनै भ्युअर्सहरूले हेर्दै हुनुहुन्छ भनेपछि यो जुन चलिरहेछ युद्ध, जुन सोसियल मिडियाको युद्ध,
वकालत, छिटै जजमेन्ट दिने, छिटै एकजनालाई माथि चढाइदिने, छिटै एकजनालाई तल खसाइदिने, त्यो तल खसेकोलाई फेरि एउटा हुल आएर माथि उठाइदिने, अनि माथि गएकोलाई फेरि तल झारिदिने, यो अर्थ के छ? हाम्रो नैतिकताले यो सुहाउँदैन, हाम्रो एथिकले यो गर्न अलाउ गर्दैन न। यो सब गरेर यो सोसल मिडियामा वकालत गरेर हाम्रो तपाईँहरूको कलेजको फिस, तपाईँहरूको के भन्छन् साझा रुममा त्यो खानाको लागि हुन्छ नि रासन पानीको व्यवस्था हुन्छ भने गर्नु, आखिर हुँदैन। यो सब हामीले गरेर हुन्छौँ, रासन पानी कसै अरूकोमा पुगिरहेको हुन्छ, त्यो सब यहाँ हामी एकजनाले एउटा हुल्ले यता एउटा हुल्ले उता गरिरहेको हुन्छ, कलेजको फिस कुनै अरूको कुनै पता नै कुन एक्सवाइजेडको फिस चुक्ता भइरहेको हुन्छ। सो यो बकचोदी बन्द गरौँ बस, बड्डो भिडियो अब धेरै नलम्बाम, यति हो। तपाईँलाई म भेट्नेछु नेक्स्ट भिडियोमा डार्क साइड अफ नेपाली युट्युबरको साथ र बड्डा टोलीको। अब बड्डा टोलीको एउटा लफडा के भएको छ, जहाँ मैले कपडा अर्डर गरेको थिएँ, जहाँ मैले यो बनाउनको लागि दिएको थिएँ, मालबाट डुप्लिकेट ल्याएर दिइदियो केटोले, दाम पनि लगायो त्यहीवाला, मालबाट डुप्लिकेट। ठिक, नेपालगञ्जको मान्छे माल त माल, फेरि माल कपडाको माल, माल त पत्ता लगाइहाल्छु। त्यसैले अर्कोलाई दिएको छु प्री अर्डर हान्दिने, यो भिडियो अपलोड हुनसाथ म यता इन्स्टाग्राममा अपडेट गरिदिन्छु, यो इन्स्टाग्राममा प्री अर्डर हान्दिनु, 7 दिनभित्र त्यो सामान आइपुग्छ मसँग चाहिँ, अनि त्यसपछि म चाहिँ त्यो तपाईँहरूलाई 7वा दिन जुन दिन आउँछ त्यही दिन म राति हुन्छ, साँझ हुन्छ, बिहान हुन्छ, म जसरी पनि तपाईँहरूलाई म त्यो सामान डेलिभर गराइदिन्छु, म आफै आउँछु अनि त्यसपछि त्यति हो। बाँकी आई लभ यु अल।